अप्ठ्यारो हुन्छ मजाले बसेर यहाँनिर ढिँडोमा चाहिँ अलिकति सुरुमा घिउ हाल्यो भने अझै टेस्ट हुन्छ यहाँनिर चिकन पाकिरहेको छ ढिँडो यहाँ चाहिँ ढिँडोको लागि अब कसरी ढिँडो गर्छ अहिले हेर न म हेर्दै जानु हेर्दै जाउँ यहाँनिर चाहिँ पानी तताएको इस्कुस नो इस्कुस के हो त मुला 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 इस्कुस मुला र चिकनको चिकन चाहिँ एकदमै तिमीलाई छानेर दिनु नि त अब हाम्रो ढिँडो चाहिँ बनाउँछौँ पानी तताइदिनुपर्छ अहिले चाहिँ भर्खर पानी तताएको हेलो सामिया ढिँडो खाने कि नखाने ढिँडो खाने कि नखाने खाइदिन्छु खान्छ होला म टेस्ट गर्ने के ल आज टेस्ट गर है त ल ल अनि च्यालेन्ज गर्ने को मसँग ओके ढिँडो बनाउने स्टाइल यहाँ जानिरहेको म नहुँदा त यसो कहिले बनाइखाऊ ए 5 मिनेटमै बनाउँछु तिम्रो त 1 घन्टा लाग्दैन म त 5 मिनट बनाउने त थाहा छ नि त त्यो त अनि आफै मात्रै खाने त्यो त आफै मात्रै खाने चित्त बुझाएर त्यो त अब पक्रिने खै को छैन त्यो त हुँदैन हौ चिप्लो हुँदैन र त्यो उसमा हेर्नु त आमा त्यो यसो खाटको उगार्नु त ठिकै छ होइन खै पिठो हालौँ अनि तरुमालाई तरुमा कफी बनाउनेलाई चाहिँ लाग्छ टेस्ट पनि अर्कै हुन्छ स्मेल पनि अर्कै हुन्छ तर कस्तो हुन्छ अनि बाँडे मैले भइदिनु भयो यसको स्मेल लाग्छ आइरहेछ नि छोरा भएन अब यो पक्ड न ढेँडो गर्ने मान्छे चाहिँ यहाँ छ है उसको नाम हो मिस्टर मदन राई यहाँ पक्ड है ल अब अलिअलि ठ्याक्कै ढेँडो ओह्राल्ने जस्तै छ मान्छे पनि यो त कला हो त जसले पाए त्यसले सक्छ यसरी गरिदिनु न अनि मात्रै ठिक यता लाएर चाहिँ उज्यालो आउँदो रहेछ यता चाहिँ अँध्यारो आउने कि यो मैले छल्यो होला यस्तो नगर न हौ छोरा देख्दिनु के रो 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 your boat रो रो your boat gently down the street it merrily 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 rock rock हैन अनि रेस्टुरेन्ट खोल्यो भने त ढिँडो त म त अनि फेरि A1 बनाएर बेचिन्थेँ नि त्यो हामी माथि गएको है त्यो राम्रै नउडाउने क्या बस न तिमीलाई पनि दिनुहुन्छ के म चाहिँ यो राख्ने यो डेमाको भएको छ यो रेस्टुरेन्ट हो थोरै थोरै पो दिन थाल त रेस्टुरेन्ट है होइन ओ पप्पा ढिँडो पनि चम्चाले खानु बोल्न चाहिँ खानुहुन्छ ल
यसलाई अरू कति उयो दिउँ राजा खाने त अरूको बाँकी छ लु भन्नु है अरू अर्को एउटा होला हैन अब अलिकति खाउँ एकछिन साम्य एकछिन अनि के ढेँडा डाल्दा ढाका टोपी लाउनुपर्छ नेपाली हो नि त खै यो अलिक गरौँ त म त्यहाँ आउँछु ल खै मेरो खोइ मलाई खाइसक्दैन भने मलाई लगाइदिएको त लु साम्याङको खोइ त फेरि आएन त साम्याङको लु अलिक रस कम भएछ नि उमा है तरकारी यहाँ अलिअलि हालिदेऊ नि त तरकारी यहाँ हालिदेऊ त अलिअलि यसमै नासिक दाम जस्तो सबमा हुन्छ पूजामा यस्तै बनाउँछ मासिक दाम हुन्छ क्या सबै एकै ठाउँ होइन मासु दाल हुन्छ है त अब खानु है खाइसक्यो होइन खाऊ है ढिँडो पार्टी आज होइन ल है देब्रोले पनि खान्छौ कि तिमी भात दाइले खाऊ त कसले होइन त्यो खाँदैन त्यही भएर अप्ठ्यारो भएको होइन कस्तो गरौँ यसले खाँदैन क्या यत्रो कस्तो गरौँ भइहाल्छ नेपाललाई अलिकति लगाइदियो नि त खायो लाम त अलिकति यहाँ यसले खाँदैन क्या खाँदैनौ यत्रो यसो गर्ने यहाँ हेर यसो गरेर कहाँ अनि एकैचोटि बानी हुन्छ त बिस्तार बिस्तार बानी अझै लिदोको छ त यही दिनु पर्ने म खान्छु नानी भात थाप्नु है भात खानु मिठो एउटा हातले मात्रै गर्नुपर्छ क्या दुईवटा हातले गर्नु हुँदैन क्या एउटा हातले
Pasti perisa suka lain gitu. लाउनु दिएको खाना तिमीलाई एकछिन ल चम्चाले खाने कि हातले खाने भात छ न छ त छैन आज त हातले खाइदियो मजाले हात दिएको छु है कस्तो लाग्यो खानु अलिक ठुल्ठुलो गाँस लौ साह्रो मसिनो भएको भातमा ल सानो डोलो खानु सानो लुवा उसो रहर मेट्ने मात्रै पुग्यो पनि झन् खाइखानु मन लाग्छ हामी चाहिँ मान्छ देखा माग्दै भातलाई दि खान्छ होला नि खान्छ नि थाहा मम्मी मलाई अझै रस चाहियो तर तिमीले भात खाइरहेछौ कि भुइँमा छरिरहेछौ तर अनि हातले खाएको मलाई दाल भयो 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 त्यत्रो छ हौ न रसमा दिनु नि यहाँनिर रहेछ हौ यहाँनिर तिम्रो भात खाने र हौ त्यस्तो पो त आजको खाना चाहिँ एकदम स्पेसल स्पेसल भयो सम्पन्न भयो